अब स्वास्थ्य कर्मीहरू अलिक थोरै सङ्ख्यामा पनि छौँ। अब स्थानीय सरकारको मातहतमा अहिले काम गर्न अवसरहरूलाई पनि कतिपय त अप्ठ्यारो भएको होला नि, त्यो कुरा मनन गर्दै पनि हाम्रो पेसा यो हाम्रो यो पेसामै हो। अब यो पेसामा हामीले जुन मासिक तलब नेपाल सरकारको नियमअनुसार हामीले मासिक तलब पाएनौँ, नियमित हाम्रो तलबहरू भएन भने हामीले हातमुख जोड्न नै गाह्रो हुन्छ, कसरी सेवा दिने? त्यो हाम्रो सेवामा नै अवरोध एक त हुन्छ होइन। अब क्वालिटी सर्भिस दिनुपर्नेमा अब हामीले पनि सेवा सुविधा पाउँछौँ भने त हामीले पनि क्वालिटी सर्भिस किन दिएनौँ भन्ने एउटा कुरा आउँछ। सर्भिसको कुरा आएन, हामीले तलब पनि पाएको छैनौँ राम्रो। त्यसमा पनि पटक पटक श्याम सरसँग पनि कुरा गऱ्यौँ। अब हामीले त्यतिखेर अब धेरै आवेगमा आएर पनि योभन्दा अगाडि पनि श्याम सरसँग कुरा नगरेको होइन, हामी गरेको छौँ। अब कति कुरा उपलब्धि पनि राख्यौँ होला होइन, उहाँसँग नि समस्या त होला। त्यो कुरा गर्दा गर्दै पनि आजको भर्खर एक घन्टा अगाडि एसएमएस आयो, उहाँले अस्ति माघ महिनादेखि हामी तलब खाएको छैनौँ, 3 महिना भयो, अब 3 महिना पुरै भइसक्यो। आज 23 गते भनेपछि 24 गते भनेपछि करिब करिब यो महिनाको नै अन्तिम नै हो, 90 दिनको। हामीले अहिलेसम्म तलब पाएको थिएन, अहिले भर्खर एक घन्टा अगाडि हामीलाई एसएमएस आयो। श्याम सरसँग मैले 4-5 दिन अगाडि तलब लाउने कुरा भएर के छ हाम्रो तलब भत्तामा श्याम सर भन्दाखेरि उहाँले भन्नुभयो, अब अरू साथीहरूको कुराबाट सुन्दाखेरि यो अहिले चाहिँ अब पुरा हाम्रो तलब कि समस्याको कारणले आउँदैन, केही चाहिँ लगाइदिन्छु भन्ने कुरा थियो उहाँले आंशिक रूपमा। कतिको लाउनु भएको हो उहाँले? मेरो 3 महिनाको तलब अहिले 44,000 भर्खर एसएमएस आएको छ, 44,000 लाउनु भएको छ। कुन किसिमले लाउनु भएको हो त्यो अनियमित हामीले अस्पष्ट हुने हुँदाखेरि सरले बरु हाम्रो समस्या हुन्छ भने हामीले कम्प्लिट मात्रै लिन्छौँ है भनेर हाम्रो स्वास्थ्य चौकीबाट फोन गरेको हौ। उहाँले त्यो खाले लगाइदिनु भयो, हाम्रो कुरा किन नसुनिदिनु भयो कि केही समस्या भएर हो कि? अनि मसँग त्यो समस्या छ भने साथीहरूको पनि त्यही खालको नै समस्या छ होइन। अनि त्यो सँगसँगै हामी नागरिक लगानी कोषमा पनि हामीले स्टेटमेन्ट हेर्दाखेरि त्यहाँ पनि छैन, देखिँदैन कि वार्षिक रूपमा जाने हो, मासिक रूपमा त गएको छँदै छैन। अब वार्षिक रूपमा त्यति भए पनि ब्याज त हाम्रो हामीले पाएको अधिकार त हामीले लिने हाम्रो अधिकार हो नि, त्यो पनि देखिँदैन। सञ्चय कोषमा के कारणले नपुगेको हो, नागरिक लगानी कोषमा के कारणले नपुगेको हो, त्यो चाहिँ अस्पष्ट भएर यहाँहरूसँग चाहिँ हामी छलफल गर्न स्पष्ट हुन आएको हौँ पनि हुन सकिरहेको छैन। त्यही भयो अर्को कुरा, हाम्रो कासहरूको त झन् गत हाम्रो धेरै महिना कासहरू हाम्रो मनीको त झन् गत आर्थिक वर्षदेखि यताकै खाएको छैन। अनि फेरि अर्को साथ 3 महिनाले खाएको छैन भने जयमाया भनेको चाहिँ ऊ चौथो तहको, उसको 46,000 आएको छ, म अधिकृत लेभलको लागि 44,000 आएको छ। अब त्यो कसरी लाउनु भएको त्यो चाहिँ थाहा भएन। श्याम सरलाई अब त्यो अधुरो हुन्छ भने नलाउनुहोस्, हामी अस्पष्ट हुन्छौँ चाहिँ भनेर म 4-5 दिन अगाडि उहाँ स्वयंलाई फोन गरेर हाम्रो स्वास्थ्य चौकीले भनेकै हो। 2 महिना जति घरि तलब चाहिँ कम्प्लिट हुनु पर्यो, पहिले भत्ता ढिलो ढिलो कुरो होइन, ढिलो लगाए पनि अब यो चैतमा त ड्रेस भत्ता सहित सबै चैत महिनासँग 3 महिनाको ड्रेस भत्तासँग मेरो अब 44,000 यहाँ आएको छ भर्खरै एसएमएसमा, म आफू नि छक्क परिराखेको छु। अब यो चाहिँ कसरी के भएको, कसरी लाउनु भएको? पेरोल त हामीले हेर्न मागेको छैनौँ, भर्खर नै अफिस आउँदैछौँ र पनि यो अस्पष्ट हुँदाखेरि चाहिँ नलाउनु भनेर चाहिँ हामी खबर गरेकै हौँ। यो 44,936 रुपियाँ जम्मा भयो 1:46 ढिलो भयो भयो जस अन्तिम महिनामा चैतमा पोसाक भत्ता सहित सबै तलब आउँछ अब महिना स्वास्थ्य चौकी आफैमा अधिकार प्राप्त छ, त्यहाँ इन्चार्ज सबैले त्यो ठाउँबाट काम गर्नुभएको छ। तपाईँहरूले हाजिर प्रमाणित गरेर पेस कहिले गर्नुभएको छ? त्यो हाजिर प्रमाणितलाई नियमित रूपमा कसरी ल्याउनु भएको छ? स्वास्थ्य संयोजक हुनुहुन्छ, सहसंयोजक हुनुहुन्छ, तपाईँहरूले हाजिर प्रमाणित लेखा शाखा र प्रशासन शाखा र गाउँपालिकाको प्रमुख प्रशासकीयलाई बुझाउनु भएको छ कि छैन? त्यो शाखाले अपडेट गर्नु होला।
अन्य तल भत्ता घटीबढी भन्ने विषय सशर्त अनुदानमा केही कम भएर आएको थियो, गत साल पनि कम भएर आएकोलाई पछि मागेर हामीले पुर्ताल गरेको हो कि त अहिले तपाईँहरूको गत साल पनि एक महिना बढीको तल भत्ताहरू कम आएको थियो र पछि आइसकेपछि हामीले तपाईँहरूलाई दिएको हो। र अर्को अहिले लुगा भत्ताको जुन विषय आएको छ, लुगा भत्तामा तपाईँहरूको एकदमै आधीभन्दा कम पैसा आएको छ, छजनालाई भन्दा पुरै छैन, त्यसैले त्यो रिपोर्ट हामीले माथि गरिसकेका छ, दुईचोटि गरिसकेका छ लुगा भत्ताको लागि, चोइटको तपाईँहरूले दिनु पर्यो, तपाईँहरूलाई दिनुपर्ने हो। र हरेक महिनाको सात दिन महिना कटेको सात दिनभित्रमा तल भत्ता व्यवस्थापन गर्नुपर्ने हाम्रो नियममा छ। त्यो अनुसारले तल भत्तामा तपाईँहरूको पोसाक भत्तालाई अहिले हामीले नियमित गर्न सकेका छैनौँ। अब अन्य यो नियमित रूपमा आएको छ कि छैन तपाईँले स्वास्थ्यबाट संयोजक र सहसंयोजकले त्यो दिनुहोला। र अहिलेसम्म चाहिँ तलब गएन भनेर मेरो शाखामा चाहिँ कहीँबाट फोन आएको छैन, नियमित गएन भनेर होइन, हाकिमले आएको छ कि छैन त्यो हाकिमले जान्ने कुरा भयो, उहाँसँग पनि छलफल होला। र यसरी यो तल भत्ताको विषयहरू यी विषयहरू उठान हुनु नराम्रो कुरा होइन, राम्रो कुरा हो, नियमित रूपमा पाउनुपर्छ भन्ने हामी पनि छौँ। र यी के कारण हुन् तिनलाई सुल्झाएर हेर्नु पऱ्यो, र आउनुपर्ने नै तलबहरू आएका छैनन् भने त्यो के कारण हुन् भन्दा प्रशासन र उसमा चाहिँ संयोजक र सहसंयोजकले नियमित गर्नुहोला। उहाँहरूको गुनासाहरू यसरी आइरहनु हामीले चाहिँ राम्रो मान्दैनौँ। कार्यालयमा गुनासाहरू स्वास्थ्यको क्षेत्र हेर्ने हामीले दुई दुईजना मान्छे राखेका छौँ, उहाँहरूलाई पनि अब हामीले हेर्नुपर्छ किन हो त, उहाँहरूले के कारणले चाहिँ यो चाहिँ तपाईँहरूसँग समन्वय गर्नुभएको छैन कि स्वास्थ्य शाखाले तपाईँहरूको चाहिँ नियमित रूपमा त्यो आएको छैन कि तपाईँहरू उतापट्टि त स्वास्थ्य चौकीले चाहिँ नियमित रूपमा नपठाएर गल्ती गरिराख्नु भएको छ के छन् तिनको बारेमा अब स्वास्थ्य शाखासँग हामी छलफल गर्छौँ। यसरी आएको थिएन तपाईँहरूले हामीसँग मसँग त आइपुगेको पनि थिएन, म प्रशासन शाखा हेरेर बस्छु अहिले, अब आइपुगेको छ यसलाई छलफल राखौँ। त्यसपछि हामीभन्दा माथिल्लो निकाय कार्यपालिका पनि छ, अब त्यो ठाउँसम्म पनि पुगौँला। अब तपाईँहरूको तल भत्ताको माथिबाट नआएको सशर्तको अनुदान हो, नआएको केसमा हामीले माग्ने नै हो, मागिसकेपछि अब आगामी सालसम्म भए पनि तल भत्ता पाउनुहुन्छ, तर ढिलो हुनसक्छ, हामीले अर्को मापदण्डबाट तल भत्ताको भुक्तानी गर्न चाहिँ सक्दैन। त्यो माथिबाट आउँदाखेरि हाम्रो तल भत्ता हजुर बोल्दै गर्नु भने तल भत्ता त त्यो अधुरो त कहिले पनि आउँदैन, तल भत्ता कम आउँछ, सशर्त नपुग्ने गरी आउँछ, टोटलमा दिन्छ। शिक्षाको पनि त्यसै गरी आएको थियो, कोहरू पनि हामीले मागेर दिएको, सामाजिक सुरक्षाको पनि आएको थिएन, अहिले पनि आएको छैन, हामीले सामाजिक सुरक्षा भत्ता बाँध्न पाइरहेको छैनौँ किनभने त्यो कम आएको कारणले हामीले मागिरहेका छौँ, कम आउँदैन सशर्तमा भन्ने होइन, तर कम आएको छ कि छैन भन्ने बुझ्नु चाहिँ पर्छ। चैतदेखिको महँगी भत्ता स्थानीय भत्ता असारमा गएर खाएको हो, करिब करिब पुरानो हुनुहुन्छ भने सबैलाई थाहै छ, त्यो भइ भइ हामीले नखाएको चाहिँ होइन, अब त्यो कतिको तपाईँहरूले पनि बुझ्नुहुन्छ होला त्यो विषय। यो साल पनि माघदेखि नै स्थानीय भत्ता र महँगी भत्ता छैन हामीसँग, लास्ट इयर जति बजेट आएको थियो त्यसमा एक रुपियाँ पनि तलमाथि नभइकन आएछ, अब पठाउनेले त्यसरी पठायो त्यसमा हामीले गर्न सक्ने स्थिति केही पनि छैन। लास्ट इयर 53 लाख रुपियाँ आएको थियो तलबमा, यो साल पनि त्यति नै छ, 1,13,000 आएको थियो पोसाक भत्तामा, यो साल पनि 1,13,000 नै छ, होइन 4 लाख आएको थियो स्थानीय भत्तामा, यो साल पनि 4 लाखै छ। लास्ट इयर पनि त्यही समस्या, यो साल पनि त्यही समस्या हो, दोहोरेको विषय त्यही हो। अब माघ र फागुनको मात्रै तलब हाल्यो, अब अहिले किन कम आयो भन्नुहुन्छ भने स्थानीय भत्ता पनि छैन, महँगी भत्ता पनि छैन, कम त आइहाल्यो, नभएको पैसा त हामीले अरू स्रोत त छैन, सशर्तको अरूबाट दिनु मिल्दैन। तर पछिल्लो समय हामी सबसँग बसेर हामीले चाहिँ अब त्यो अर्को शीर्षकबाट गर्ने कि भन्ने सल्लाह चाहिँ भइरहेको, अचानक हामी साहब हिँड्नुभयो बिचमा। अब यो तपाईँहरूको एउटा समस्या चाहिँ के छ भने, अब कमी कमजोरी सबैबाट होला हुन्छ, तर हाजिरी रेकर्ड म कसैको पनि भेटाउँदिनँ, एकाधको हो नत्र जुबिङको जहिले पनि ढिलै हो, जुबिङ र वास्टको आएको छैन, जहिले पनि ढिलै हो, त्यो कुराहरू तपाईँ र वाको छैन। अर्को कुरो समन्वयको हिसाबले दुईजना साथीहरू हुनुहुन्छ स्वास्थ्य शाखाको, तपाईँहरूले मसँग डाइरेक्ट भन्दा उहाँहरूसँग समन्वय गरेर आउँदाखेरि चाहिँ बेटर हुन्थ्यो, उहाँले म मात्र सूचना लिएर तपाईँहरूलाई फ्लो गर्ने 10 दिन पहिले भनिसकेको सर तपाईँहरूको यसपालि माघ फागुनको तलमा कम आउँछ, स्थानीय र महँगी भत्ता आउँदैन, चैत्रमा अब कुरा छ कि सामान्यकरणबाट खुवाउने भनेर,
हाकिम साहब र अध्यक्षज्यूसँग भएकोले गर्दाखेरि यदि पुग्दैन भने श्याम सर हाम्रो तलबको विषयमा अब समस्या हुन्छ. अब जति पुग्यो त्यति हाल्ने हो नि हाम्रो पनि 5,000 पुग्छ भने हामी 5,000 हाल्ने सोचमा थियौँ होइन. सर हजुरले के भन्नुभयो भने तपाईँले चाहिँ चाहनुहुन्न भने ल ठिकै छ भन्नु. हामी अस्पष्ट भयौँ कि धेरै अब हाम्रो लोनहरू पनि हुन्छन् कतिपयमा गर्नु अझ नियमित अब मासिकमा हो भने हाम्रो त्यो उल्टो त्यो लोनमा हामीले उल्टो तिर्न नि परेन नि. अब पारिवारिक मान्छेहरूलाई कति समस्या आउँछ होइन. एकतिर लोन कटाउनु पर्ने हुन्छ कहिले नियमित नभएपछि होइन. अब तपाईँ दुईजना लेखामा दुईजना हुँदाखेरि पनि नियमित लाउनु भएन यदि कामको बोझ पऱ्यो भन्दाखेरि पनि त्यतिखेर. अहिले एलबी सर पनि गइहाल्नुभयो अब 3-3 महिनाको लाउँदा त हजुरलाई त्यतिकै बोझ त पर्ने नै भयो होइन. त्यसमा अस्पष्ट हुन्छौँ. त्यो अस्पष्ट हुँदाखेरि चाहिँ बरु हामी कम्प्लिट लिन्छौँ. अब त्यो चाहिँ नहुँदाखेरि हुन्थ्यो भनेर हजुरसँग हामीले चाहिँ रिक्वेस्ट गरेको थियौँ. तपाईँले त्यो विषय राख्नुभयो होइन. तर कतिलाई त त्यतिले पनि समस्या टर्छ भन्ने पनि हुन्छ नि त. हाम्रो स्वास्थ्य चौकीबाट चाहिँ त्यसो भने एउटा मोहन बाहेक चाहिँ त्यही त कति त हुनुहुन्छ नि त त्यो पनि त. अब सबै जनाको चाहिँ त्यही नै सहमत थियो 4 जनाको चाहिँ. अब मुख्य समस्या जस्तै सामाजिक सुरक्षा दोस्रो चौमासीको भत्ता बाँड्नुपर्ने अहिलेसम्म बाँडेको छैन. किन भन्दा नभएर हुँदा हुँदै नगरेको अवस्थामा त्यस्तो छैन. कसैले पनि निर्वस त्यस्तो गर्छ जस्तो लाग्दैन मलाई. अर्को कुरो समस्यामा हाम्रो गाउँपालिका चाहिँ के पनि भइदियो भने कार्यालय प्रमुख धेरै चेन्ज हुनुभयो. बिचमा हुनुहुन्न त एकैचोटि असोजमा आउनुभयो दिनेश सर. बिचमा खाता चलेन. त्यसपछि उहाँ पनि एक महिना जति बसेर हिँड्नुभयो. त्यसपछि बिचमा फेरि खाली रह्यो. त्यसपछि खाली भएपछि अलिक मङ्सिरतिर आउनुभयो गोपाल सर होइन. त्यसपछि अचानक सबै अब योजनादेखि लिएर सबै कुरा सुचारु भयो. अब व्यस्तै भइयो. बिचमा फेरि गोपाल सर अलिकति एक महिना जति बिचमा अलिकति कामले हिँड्नुभयो. ती कुराहरूले पनि अब कार्यालयमा ठुलो समस्या आउने हुन्. अब मुख्य त तपाईँहरूको बजेटै नभएर हो. अरू समस्याभन्दा पनि ढिलो अब 2-3 महिनामा तलब खाने विषय चाहिँ अब कार्यालय प्रमुख चेन्ज भएर पनि त्यसले पनि समस्या ल्याएको एउटा. यसको त्यो दीर्घकालीन समाधानको लागि तपाईँले अब पहल त गर्नु पऱ्यो नि. जस्तो चाहिँ यो त एकचोटि मात्र पटक पटक आइराखेको रहेछ होइन. होइन यस्तो लास्ट इयर पनि यो कुरा यही हो विषयवस्तु. लास्ट इयर भएको के भने सामाजिक सुरक्षाको केसमा पनि त्यही हो. शिक्षाको शिक्षकहरूको तलब भत्ताको विषयमा पनि त्यही हो. स्वास्थ्य कर्मीको तलब भत्ताको विषयमा नै हो. यी सम्पूर्ण बजेटहरू भने हामी सशर्त हो. उनीहरूले जति पठाउँछन् हामीले माग्ने हो. आकलन गरेर त्यो मागेका छौँ. लास्ट हामीले फागुनदेखि मागेको एकचोटि आयो जेठको अन्तिम सातामा आएको. अथवा अझ शिक्षाको त असारको 14 गतेकै समथिङ कतितिर आएको थियो असार लागेपछि आएको होइन. हामीले 3-4 चोटि माग्यो पनि आउने जेठ असारमै हो यो बजेट. उनीहरूले लास्टमा रकमान्तर गरेर अर्थ मन्त्रालयले दिने हो. त्यही अब त्यतिखेर आउँछ भनेर माग्दै नमाग्ने भन्ने विषय होइन. माग्नुपर्छ, मागेका नि छौँ. तर आउँछ जेठ असारमै यो बजेट. त्योभन्दा अगाडि आउने सम्भावना छैन. उहाँहरूको जस्तो त्यो पोसाक भत्ता सबै एकमुष्ट दिनुपर्छ भन्ने कुरा माग हुन्छ नि. त्यो माग वर्ष दिनको हामीले पटक पटक माग्ने पनि त्यो त्यो चाहिँ के हुन्छ सर. तर माथिबाट अर्थ मन्त्रालयले पठाएपछि मात्रै दिने हो. हामीले त यो नेपालभरिकै समस्या हो. न्युजहरूमा नि व्यापक राष्ट्रिय न्युजमै आएर यसो होइन होला. त्यो कतिमा होला तर मूल समस्या राष्ट्रिय समस्या नै हो. यो अधिकांश ठाउँमा छ यो समस्या. हामीले गर्न सक्ने भनेर हामीले माग्ने हो. मैले देखेको माग्ने हो. उनी अर्थ मन्त्रालय रकमान्तर गरेर हाम्रो मन्त्रालयमा पठाइदिएपछि उसले हामीलाई अख्तियारी दिने हो. त्यही अनुसारले हामीले खर्च गर्ने हो. 1,13,000 आएको छ पोसाक भत्तामा. हामीसँग करिब करिब 19-20 जान्छौँ. त्यो आएन भने उहाँहरूको माग त पुरा हुने भएन. होइन आउँछ तर ढिलो आउँछ. न तल भत्ताको विषयमा राज्यले कहिले पनि त्यसो गर्दैन. आउँछ नै तर ढिलाइ हुन्छ भन्ने विषय मात्रै हो. नआउने त सम्भावना हुँदैन. त्यसको अरू विकल्प चाहिँ छैन. अब सशर्त भएको हिसाबले अब जस्तो यहाँबाट ताकेद गर्ने होइन. अब चाहिँ के हुँदैछ भन्ने त्यो खालको एउटा संयन्त्र नभएको. जितेन्द्र सर जानुभएको छ. उहाँ आफैले चिठी बोकेर जानुभएको छ. उहाँहरूको त त्यो मार्नको लागि हामीले चिठी लेखेका छौँ. उहाँ आफैले चिठी बोकेर स्वास्थ्य मन्त्रालय विभाग म जान्छु भनेर चिठी बोकेर उहाँ आफै जानुभएको छ. लास्ट इयर पनि जानुभएको हो. म पनि गएँ, उहाँ पनि जानुभयो. 3 चोटि गयौँ हामी. तर लास्टमा आयो, असारमै आयो. यो तपाईँहरू आफ्नै लागि चाहिँ यस्तो समस्या हुन्छ कि हुँदैन. अनि हाम्रो लागि त्यति हुँदैन किनभने हामीलाई समानीकरणको बजेट हो होइन. फिक्स हुन्छ, यहीँबाट चलाउनु मिल्छ. यस्तो समस्या आउने चाहिँ जस्तो स्वास्थ्य कर्मीहरू अनि अरू सशर्तबाट जति पनि तलब खानुहुन्छ उहाँहरूको लागि
सामाजिक सुरक्षाको केस त्यही हो, शिक्षाको केस त्यही हो, स्वास्थ्य सबैले लिइसकेछ नि त फागुनसम्मको, त हामी स्वास्थ्यलाई माथि मन्त्रालय विभागबाट बजेट नआएपछि हामी त के गर्न सक्छौँ? गाउँपालिकाबाट त झन् सजिलो हुनुपर्ने, यहाँबाट चाहिँ अब समस्याको समाधान सिधै पुग्नुपर्ने। अब सङ्घीय सरकार पनि केही नियन्त्रण छ यहाँ, गाउँपालिका पुरै स्वायत्त छ, स्वतन्त्र छ भन्ने मिल्दैन होइन, सबै यहाँबाट निर्णय गर्न मिल्दैन ती विषयहरूमा। क्या नामै सशर्त छ, सशर्तको अर्थ के भने शर्त सहितको हो, त्योभन्दा बाहिर हामी जान सक्दैनौँ। उसले शर्त सहित पठाएको हुन्छ, यतिमा यो खर्च गर, यतिमा यो खर्च गर भनेर,